ओम श्री सुरभ्यै नमः। श्रद्धेय भक्तजन, विश्व का कुना कुनाबाट हाम्रो यो पेजलाई हेर्दै हुनुहुन्छ, सबैलाई जय गौ माता, राधे राधे भन्न चाहन्छु। आज दार्जिलिङ कालिम्पोङ जिल्ला अन्तर्गत मनसुङ मगरजुङको पावनधारा महाकालेश्वर धामको हामी ठिक अगाडि उभिएका छौँ। हामी आज सिक्किमबाट आचार्यवर प्रसिद्ध कथावाचक रूपनारायण तीर्थ गुरुदेव हुनुहुन्छ। गुरुदेव हजुरलाई स्वागत छ। यो महाकालेश्वर शिवालय धामको आजदेखि मूर्ति प्राण प्रतिष्ठाको कार्यक्रम सुरु भएको छ, यसमा गुरुदेवको आचार्योत्तम कार्यक्रम भइरहेको छ। के हुनेछ, कहिलेसम्म हुन्छ, यसको विषयमा हाम्रा तमाम भक्तहरूलाई बताइदिनु मैले निवेदन गरेँ। राधे राधे सबै सबैलाई, राधे राधे। मगरजुङको यो अत्यन्त पावन धारा जहाँ महाकालेश्वर भगवान् अवस्थित हुनुहुन्छ, यो मन्दिर अत्यन्तै जीर्ण शीर्ण बनिसकेको थियो, त्यसलाई यहाँका सम्पूर्ण भक्तगणहरूको सहयोगमा जीर्णोद्धार कार्य सम्पन्न भई यसलाई प्राण प्रतिष्ठा गर्ने कार्यक्रम हाम्रो चलिरहेको छ। र यहाँ लाग्ने मूर्तिहरू पनि हामीलाई भक्तगणहरूले प्रदान गरिसक्नु भएको छ। विशेष एउटा जानकारी गुरुदेव, यो मन्दिरमा जुन हामी शिवलिङ्ग स्थापना गर्दैछौँ, यो शिवलिङ्ग काठमाडौँमा रहेको पशुपतिनाथकै स्वरूप भएको बडा दिव्य शिवलिङ्ग यहाँ हामी प्राण प्रतिष्ठा गर्दछौँ। र यो मलाई लाग्छ हाम्रो भेकमा सिक्किम, दार्जिलिङ, कालिम्पोङ यो क्षेत्रमा सायदै यो पहिलो हाम्रो मूर्ति हुनेछ यहाँ शिवजीको यो दिव्य धाममा पशुपतिनाथको स्वरूप भएको शिवलिङ्गलाई यहाँ स्थापना गरिएको छ। रोक्न चाहेँ, अनि हामी बङ्गालको सिक्किमको विभिन्न डुवर्सको प्रान्तमा कथा भन्न जाँदाखेरि, आज विषम प्रदेश कथा भन्नु जाँदाखेरि, यस्तो पञ्चमुख भएको पशुपतिनाथको स्वरूप भएको शिवलिङ्ग सायद हाम्रो सिक्किम बङ्गालमा छैन नै होला, छैन नै होला, जहाँ तक मैले पनि देखेको छुइनँ। र यहाँ त्यो यस्तो शिवलिङ्गलाई हामी स्थापना गर्दैछौँ। आजदेखि हामीले सुरु गरिसकेका छौँ। आज हाम्रो जलवास हो, भोलि हाम्रो फलवास हुनेछ, र पर्सि हाम्रो अन्नादिवासहरू गर्दै गर्दै हामी अगाडि 29 तारिकको दिन हामी प्राण प्रतिष्ठाको कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। हवस् त भक्तजन, यहाँहरूलाई हामीले अहिले यति नै निवेदन गर्यौँ। अब हामी यहाँहरूलाई भगवान्को स्वरूप कस्तो छ, शङ्करजीको पञ्चमुख पशुपतिनाथको स्वरूप कस्तो छ, गणेशजी कस्तो हुनुहुन्छ, सूर्यनारायण कस्तो हुनुहुन्छ, दुर्गा माता, भगवान् विष्णु, सम्पूर्ण मूर्तिको स्वरूप पनि यहाँहरूलाई हामी यसै पेजबाट देखाउनेछौँ। यहाँहरूले यो हेर्दै रहनुहोला। अब हामी केही दिन दार्जिलिङ, यो कालिम्पोङको मनसुङ मगरजुङमा हामी छौँ। हामी साथमा धेरै गुरुजीहरू पनि हुनुहुन्छ। सबैलाई राधे राधे, जय गौमाता, ओम नमः शिवाय।